हेलो एभ्रीवान, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल म्याथ्स टाइम विथ सागर रायमा। म फेरि उपस्थित भएको छु आज नयाँ प्रश्नको साथमा। र आज मैले क्लास नाइनकै पर्फेक्ट अप्सनल म्याथको एक्सर्साइज 5.3A को पेज नम्बर 174 रहेको छ 7 को डी नम्बर क्वेसन गर्न गइरहेको छु। राम्रो क्वेसन भनेको यस प्रकार रहेको छ, कस ए प्लस साइन ए होल डिभाइडेड बाई कस ए माइनस साइन ए इक्वल टु 1 + tan A / 1 - tan A। अब यो क्वेसन भनेको चाहिँ मैले आरएचएसबाट सल्भ गर्छु, किनभने हामीलाई टेन एलाई ब्रेक गर्न सजिलो हुन्छ। टेन एलाई ब्रेक गर्दाखेरि हाम्रो के हुन्छ भने साइन बाई कस आउँछ, होइन? यसलाई पनि साइन बाई कस भनेर लेख्न सकिन्छ अनि अलिकति सजिलो हुन्छ, त्यसैले म आरएचएसबाटै सल्भ गर्छु। जुनतिर चाहिँ हामीलाई ब्रेक गर्न सजिलो हुन्छ भरसक त्यतैतिरबाट चाहिँ हामीले सल्भ गर्नुपर्छ। 1 + tan A भनेको हाम्रो साइन ए बाई कस ए भयो, है? यो डिभाइड छ, अलिकति मैले ठुलो लाइन ताने यो डिभाइडलाई, 1 - अनि टेन ए भनेको हाम्रो के हो त साइन ए बाई कस ए हो। अनि त्यसपछि अब के गर्ने भने यहाँ केही छैन भने 1 लिने अनि यहाँ पनि केही छैन भने 1 लिने। अब 1 र कस ए को एलसिएम भनेको के हुन्छ त हाम्रो कस ए नै हुन्छ। अनि त्यसपछि अब क्रस मल्टिप्लाई गर्ने, 1 × cos A भनेको कस ए हुन्छ प्लस साइन ए इन्टु 1 भनेको साइन ए हुन्छ। अनि यो डिभाइडलाई चाहिँ अलिकति ठुलो लाइन तान्ने, है? अनि फेरि 1 + cos A को एलसिएम भनेको हाम्रो के हुन्छ त कस ए नै हुन्छ। त्यसपछि कस ए इन्टु 1 भनेको कस ए भयो अनि माइनस साइन ए इन्टु 1 भनेको साइन ए भयो। अनि यो कस ए र कस ए क्यान्सल हुन्छ, अब हामीसँग के बस्छ त कस ए प्लस साइन ए बाई कस ए माइनस साइन ए हुन्छ, है? यो भनेको हाम्रो एक्ज्याक्टली के छ त एलएचएस छ, है? सो इक्वल टु एलएचएस रुट, है? सो यदि तपाईँलाई मेरो भिडियो साँच्चै नै राम्रो लागिरहेको छ भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यदि पहिलोपटक हेर्दै हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन अन गरिदिनु होला, ताकि यस्तै युजफुल भिडियोजहरूको नोटिफिकेसन भविष्यमा सजिलै पाउनुहुनेछ। हस् त आजलाई यति नै, सी इन द नेक्स्ट भिडियो। थ्याङ्क यू।